हामीले देख्नु भएको यो दृश्य साक्षात गोदावरी दिव्य धाम ललितपुरको गोदावरी क्षेत्रमा अवस्थित गोदावरी कुण्डमा रहेको सिद्धेश्वर महादेव र नारायण भगवानको दिव्य दर्शन हामीले यहाँहरूलाई गराइरहेका छौं। 12 वर्षमा लाग्ने सिंह अस्त गोदावरी मेला यस वर्ष 2072 सालको भदौ 1 गते देखि भदौ महिना भरि नै सञ्चालनमा रहँदैछ। 12 वर्षे मेला साक्षात पावन गंगा गोदावरीमा स्नान गरी हिन्दू सनातन धर्म संस्कार र संस्कृतिमा रहेका भक्तजनहरूले मनाउने गर्दछन्। सिंह अस्त मेला 12 वर्षमा एक पटक आउने गर्दछ। यो कुण्ड साक्षात गोदावरी कुण्ड हो। गौतम ऋषिलाई लागेको गौ हत्या मुक्तिको निमित्त साक्षात गोदावरी गंगा ती गराउने उद्देश्यको साथमा ललितपुर जिल्लाको गोदावरी कुण्डमा विस्फोट भएर प्रकट हुनुभएको थियो। गोदावरी गंगामा स्नान जसले गर्दछ उसले जन्मा जन्मान्तरमा गरेका पापहरू मुक्ति हुन्छन् भन्ने जनविश्वास रहेको छ। हिन्दू धर्ममा तीर्थ स्नानको साह्रै ठुलो महत्व छ। त्यसकारण तीर्थ स्नान मध्ये पनि सबैभन्दा मुक्तिदायक गोदावरी कुण्डको स्नानलाई हाम्रो धर्म संस्कृतिले अङ्गीकार गरेको छ। तपाईँलाई एउटा उदाहरण दिन्छु, जनविश्वास कहाँसम्म छ त भन्दाखेरि गएको 12 वर्षमा, अघिल्लो 12 वर्षमा यो मेलामा तीर्थाटन गर्ने तीर्थालुहरूको संख्या लगभग 30 लाखभन्दा माथि रहेको। यस वर्ष यस दिव्य कुण्डमा 12 वर्ष मेला लाग्दैछ। यो कार्यक्रममा हाम्रो यस ओमकार ध्वनि कार्यक्रम पनि देशका कुना कुनामा पुग्ने क्रममा ललितपुरको गोदावरी मेला यो 12 वर्ष पछाडि आउने एक महिने कुम्भ मेला नै सम्झिएर ओमकार ध्वनिले पनि विशेष अनुष्ठान आयोजना गर्दैछ र भगवानको भक्ति सहित नेपालमा 94% ओमकार परिवारहरूको आवाजलाई बुलन्द गराउने ओमकार टेलिभिजनको प्रयास भाद्र महिनाभरि गोदावरी क्षेत्रबाटै हुनेछ। आजको कार्यक्रममा हामीले गोदावरी कुण्ड र सिद्धेश्वर महादेवको दर्शन गराएका छौँ। भाद्र 1 गतेदेखि भाद्र महिनाभरि नै गोदावरी दर्शनको लागि समस्त सनातनी हिन्दू बौद्ध जैन सिख र किराँत धर्मावलम्बीहरू जसले भगवान्प्रति आस्था गर्नुहुन्छ सबैलाई ओमकार ध्वनि तथा गोदावरी मेला व्यवस्थापन समिति संयुक्त रूपमा हार्दिक आमन्त्रण गर्दछ। जय ओमकार, जय गोदावरी गङ्गे, जय सिद्धेश्वर महादेव।